राप्ती नगरपालिका छ पडेरिया पडेरिया स्थितबाट हामी राप्ती नगरपालिका 5 भण्डारा तर्फ जाँदै छौ। यहाँ हाम्रो चालक हुनुहुन्छ एम बहादुर महतो जी, गाडी टुटान्ती पल्सर, ट्रेक्टरको पछाडि छौँ हामी अहिले। बाटो चाहिँ नगरपालिका भएको कारणले भनौँ या विकसित हुनुपर्ने अवस्थाको कारणले भनौँ, पिचै छ, अहिलेसम्म भत्केको छैन कहीँ पनि, राम्रै छ बाटो, भिडभाड त्यति हुँदैन। अन्दाजी 2-3 किलोमिटर जति भित्र पर्छ यो ठाउँ चाहिँ। बाटो वरपर दुवैतर्फ घर भएको कारणले सवारी चालक अलि ध्यान पुऱ्याएर भाग्नुपर्ने हुन्छ, जति बेला पनि अथवा जस्तो सुने अवस्थामा पनि दाहिने बायाँ तर्फबाट पशु चौपाए वा मान्छेहरू निस्किन सक्ने अवस्थाहरू पनि देखिन्छ यहाँनिर। बाटोमा ससाना शाखा बाटोहरू पनि धेरै जोडिएको अवस्था छ, त्यही भएर अन्य व्यक्तिहरू पनि यस बाटोमा जोडिन आउँदाखेरि अलि बढी स्पिड छ र आफ्नो पनि अलि बढी स्पिड छ भने दुर्घटना हुनसक्ने चान्सेसहरू सम्भावना बढी नै हुन्छ। कसो हो दाइ? एकदम सही। यसरी मान्छेहरूले ट्याक्क भैँसीहरू लिएर त्यही बाटोमा नै हिँड्ने भएको हुँदा अलि होसियार चाहिँ पक्कै हुनुपर्छ। यसमा पेटी सिटाको बाटो चाहिँ होइन, यसमा नै मान्छेहरू सडक छेउबाट हिँड्छन्, यसरी आफ्नो साइडबाट नै हिँडिरहेका छन्, जुन राम्रो सङ्केत हो यो। यहाँका स्थानीय जनताहरू शिक्षित छन् बाटोको प्रयोग कहाँसम्म कसरी गर्नुपर्छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ। हामीले देख्न सक्छौँ ससाना बालबालिक स्कुलबाट पनि आउँदै गरेको हुन्छ, आफ्नो साइडबाट 3 आउनुभएको छ, सबैजना एकदम अन साइड नै हुनुहुन्छ। भर्खरै स्कुलको छुट्टी भएको छ, यहाँ चौपारीमा थुप्रै केटाकेटीहरू बसिनु भएको छ। यहाँ यो पुल आयो, यहाँनिर यो कुन पुल हो, कुन खोलाको पुल हो थाहा छ तपाईँलाई? यो बेल्जिया खोला होइन, त्यो बेल्जिया क्रस गऱ्यो। यहाँनिर स्कुल रहेको छ, यो स्कुलको नाम के हो, भण्डारा माध्यमिक विद्यालय चाहिँ, भण्डारा माध्यमिक विद्यालय, अति नै सुन्दर देखिएको छ यहाँबाट, र यसको कम्पाउन्ड पनि एकदम राम्रो मिलेको, फुटबल खेल्न मिल्ने पोस्ट चाहिँ हटाइएको रहेछ, एकदम राम्रो छ। यो गेट माध्यमिक विद्यालय भण्डाराको गेट हो, र हामी भण्डारा यहाँनिर भण्डारा पुग्न लागेको अवस्था छ, हामी आइसकेका छौँ। बाटोमा अलिकति सावधानी हुनै पर्छ, बाटो हाम्रो मात्र होइन सबैको हो, त्यसैले अरूले विचार नपुऱ्याए पनि हामी सभ्य नागरिक भएको हिसाबले आफू भए पनि बचेर चाहिँ हिँड्नुपर्छ। र हामी चाहिँ हप्ती नगरपालिका 5 भण्डारामा ठ्याक्कै आइपुग्यौँ। यहाँ चाहिँ चौबाटो रहेको छ, मेन हाइवे अगाडि देख्न सक्नुहुन्छ, हामी यता शाखा हाइवेबाट आउँदैछौँ, यो मेन हाइवे हो, त्यसपछि हामी अब पूर्वतर्फ लागिसकेका छौँ। अब हामी भण्डारा चोकदेखि पूर्वतर्फ भण्डारा राप्ती नगरपालिका 4 दौडा स्थिततिर जाँदैछौँ। अहिले हामी मेन हाइवे, हाम्रो नेपालको महेन्द्र हाइवे पुरानो, अहिले हाल यसलाई नामकरण लोक हाइवे अथवा लोकमार्ग पनि भन्ने गरिन्छ, त्यही हाइवेमा छौँ हामी। बाइकको स्पिड अलिक बढिसकेको छ,
48-50 रहेको छ, एकदम यो अवस्था ठिकै हो। रोडमा यतिसम्म तपाईँले कुदाउनु भयो भने सक्नुहुन्छ, ब्रेकिङ सिस्टमले राम्रो यसमा युजफुल हुन्छ, तपाईँलाई बचाउनमा मद्दत गर्छ। अन्यथा अलि ओभर स्पिडै भयो भने तपाईँ चाहिँ ब्रेकिङ सिस्टमले काम नगरेर दुर्घटना हुने क्षति, अलि गम्भीर क्षति पनि हुनसक्छ। त्यस्तो गर्न चाहिँ हुँदैन है, लोटिन्छ के, त्यसरी चलाउनु भएन त्यसरी चलाउनु भएन, त्यसरी हात छोडेर चाहिँ चलाउनु भएन। क्यामेरामा त आएन आउनलाई, तर दाइले चाहिँ हात छोडेर चलाउनु भएको थियो, त्यो चाहिँ गलत हो होइन। भिडियो चाहिँ हल्का ब्लर आयो, साइडलाइटै नभइलिकन पनि यसरी बाटो काट्न सक्छन् तपाईँको अगाडि। अलि विचार गर्नुहोला है सबैजना, बाइक चलाउनुहुन्छ तपाईँले भर्खर देखिहाल्नु भयो दुर्घटना हुनबाट 2 सेकेन्ड मात्र पर। फेरि बाँकी अर्को भिडियोमा लिएर आउँला, अहिलेसम्म हाम्रो यात्रा चाहिँ यहीसम्मको थियो, फेरि भेटौँला। हस् त, धन्यवाद।